हे ओसो गाईजिसो बनुजे एन्ड साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई क्लास टुवेल्भको कम्पलसरी इङ्लिस बुकमा रहेको द चाइल्ड हु वेट्सको बारेमा हल्का नेपालीमा सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु सो स्टार्ट गरौँ है त साथीहरू साथ द चाइल्ड हु वेट्स भनेको एउटा एसे रहेको छ निबन्ध रहेको छ जसलाई चाहिँ मार्सा ट्रगतद्वारा लेखिएको छ सो यो एसेको राइटरको नेम रहेको छ मार्सा ट्राउगट र यो एसएमा राइटरले के को बारेमा डिस्क्राइब गरेकी छिन् अथवा यो एसएमा राइटरले के को बारेमा प्रेजेन्ट गरेकी छिन् भन्दाखेरि अमेरिकामा नाइन्टिन सिक्सटीभन्दा पहिला चाइल्ड एडप्सनको प्रोसेस कस्तो थियो सिचुएसन कस्तो थियो र अहिले कस्तो भएको छ भन्ने कुरालाई चाहिँ यहाँ राइटरले देखाउन खोजेकी छिन् स्पेसली भन्नुपर्दा होइन लाइक नाइन्टिन सिक्सटीभन्दा पहिला जुन अनार्थ बच्चाहरूलाई गोद लिने जुन प्रक्रिया थियो त्यो कस्तो थियो कस्तो कस्तो बच्चालाई चाहिँ गोद लिन पाइन्थ्यो एडप्ट गर्न पाइन्थ्यो होइन उनीहरूको उमेर कतिको हुनुपर्थ्यो र कस्तो कस्तो फ्यामिलीले चाहिँ बच्चाहरूलाई एडप्ट गर्न मिल्थ्यो त्यो खालको सिचुएसन कस्तो थियो अमेरिकामा नाइन्टिन सिक्सटीभन्दा पहिला र अहिले चाहिँ कस्तो भएको छ होइन हुन्छ नि लाइक देन भर्सेस नाउ हो त्यस्तो कुरालाई चाहिँ यो एसिएमा देखाइएको छ सो so, गाइज यो थियो यो एसिएको हल्का ब्याकग्राउन्ड यति भनेपछि होप तपाईँहरूले चाहिँ बुझ्नुभयो होला आजको एसिएमा हामी के को बारेमा पढ्न गइरहेका छौँ अथवा राइटरले चाहिँ यो एसिएमा के को बारेमा चाहिँ प्रेजेन्ट गर्न खोज्नु भएको छ सो so, बुझ्नुभयो भने आशा छ सो गाइज अब चाहिँ हामी यसको मेन समरी स्टार्ट गर्छौँ है त सो so, स्टार्ट गरौँ है त सो so गाइज युएससीको स्टार्टिङ कसरी भएको छ भन्दाखेरि युएससिएको स्टार्टिङमा एउटा ट्यामी नामकको फुच्चीलाई देखाइएको छ सो so, एउटा म्यागजिन छ होइन त्यो म्यागजिनमा चाहिँ ट्यामीको चाहिँ पिक्चर छापिएको छ फोटो छापिएको छ किन छापिएको छ भन्दाखेरि ट्यामी भनेको एउटा अनार्थ बच्चा हो र रा उसको लागि चाहिँ फ्यामिली खोज्ने कार्य भइरहेको छ फ्यामिली खोजिरहेको छ so, सो कसैले चाहिँ उसलाई एडप्ट गरोस् भनेर उसको विज्ञापनको लागि अथवा उसको प्रचारको लागि कसैले चाहिँ उसलाई गोद लियोस् कसैले उसलाई चाहिँ एडप्ट गरोस् भनेर चाहिँ उसको पिक्चर ट्यामीको पिक्चर चाहिँ म्यागजिनमा छापिएको छ र त्यो म्यागजिनमा चाहिँ चा। ट्यामीको बारेमा होल डिटेल चाहिँ लेखिएको छ चा। के लेखिएको छ भन्दाखेरि ट्यामी भनेको एउटा फाइभ एन्ड हाफ इयर्स ओल्डको एउटा केटी हो अथवा बच्ची हो है बच्ची हो उसको आँखा चाहिँ ब्राउन कलरको छ उसको कपाल चाहिँ डार्क कर्ली हेर्छ कर्ली परेको कालो कलरको उसको चाहिँ कपाल छ र उसको अनुहारमा चाहिँ स्माइल छ त्यो फोटोमा होइन स्माइल हल्का स्माइल गरेको फोटो छ र झ्याप्प फेरि त्यो फोटो कस्तो देखिन्छ भन्दाखेरि मोनालीजाको जस्तो देखिन्छ मोनालीजा थाहा छ नि त्यो फेमस पेन्टिङ होइन सो त्यो मोनालीजाको पेन्टिङ जस्तो देखिएको छ उसको फोटो उसको अनुहार र ऊ चाहिँ एउटा काली वर्णकी केटी हो है काली वर्णको केटी हो ऊ चाहिँ फुच्ची हो र उसलाई चाहिँ एउटा रोग लागेको छ त्यो रोगको नेम हो फ्याटल एल्कोहोलिक सिन्ड्रम सो so, यसको मिनिङ हामीले बुझ्नुपर्ने हुन्छ वाट इज फ्याटल एल्कोहोलिक सिन्ड्रम यो भनेको कस्तो रोग हो सो so, यो भनेको कस्तो रोग हो भन्दाखेरि लाइक यति आमा प्रेग्नेन्ट भएको बेलामा मदर प्रेग्नेन्ट भएको बेलामा यति उसले चाहिँ रक्सी खान्छ चा, अथवा कुनै पनि एल्कोहलको चाहिँ उसले सेवन गर्छ भने उसको बच्चामा चाहिँ यो रोग देखा पर्छ होइन यो डिजिज देखा पर्छ जसको नेम रहेको छ फ्याटल एल्कोहोलिक सिन्ड्रम सो so, ट्यामीलाई पनि यही रोग देखिएको so, रो छ सो सी इज अनहेल्दी र यसले गर्दा उसको दिमागमा चाहिँ असर पर्ने समस्या देखिएको छ चा. यसले चाहिँ मेन्टल ग्रोथलाई स्लो बनाइदिन्छ सो so, त्यही भएर ट्यामी भनेको एउटा अनहेल्दी बच्चा हो है र यसपछि राइटरले चाहिँ यो एसियामा नाइन्टिन सिक्सटीभन्दा पहिला कस्तो सिचुएसन थियो चाइल्ड एडप्सन प्रोसेसमा र नाइन्टिन सिक्सटी पछि चाहिँ कस्तो भएको छ त्यो प्रोसेसमा कस्तो कस्तो चेन्ज भएको छ भन्ने कुरालाई चाहिँ यहाँ देखाइएको छ सो यहाँ के भनिएको छ भन्दाखेरि अब हामी चाहिँ नाइन्टिन सिक्सटीभन्दा पहिला कस्तो थियो सिचुएसन चाइल्ड एडप्सन प्रोसेसमा अमेरिकामा चाहिँ त्यो कुरालाई चाहिँ हामी जान्नेछौँ सो नाइन्टिन सिक्सटीभन्दा पहिला कस्तो थियो भन्दाखेरि त्यो पिरियडमा चाहिँ ओन्ली वाइट हेल्दी चिल्ड्रेन वर कन्सिडर्ड एज एडप्टेबल जुन सेता बच्चाहरू छन् जुन चाहिँ फिजिकल्ली मेन्टल्ली हेल्थ छन् है ती गोरा बच्चाहरूलाई मात्र एडप्ट गर्ने चलन थियो उनीहरूलाई मात्र एडप्ट गर्ने गर्थे र एडप्ट पनि कस्ताले गर्थे भन्दाखेरि वाइट फ्यामिलीहरू जुन चाहिँ धनी छन् वाइट फ्यामिलीहरू गोरा अमेरिकनहरू उनीहरूले मात्र ती बच्चाहरूलाई चाहिँ एडप्ट गर्ने गर्थे उनीहरूले चाहिँ जुन काला बच्चाहरू छन् जुन चाहिँ फिजिकल्ली मेन्टल्ली विक छन् अपाङ्ग छन् उनीहरूलाई चाहिँ एडप्ट गर्ने गर्थेनन् गोद लिने गर्थेनन् है र उनीहरूले चाहिँ कस्तो बच्चाहरूलाई एडप्ट गर्ने गर्थे भन्दाखेरि जुन बच्चाहरू चाहिँ पाँच वर्षभन्दा कम उमेरका बच्चाहरू छन् उनीहरूलाई मात्र एडप्ट गर्ने गर्थे र जुन बच्चाहरू चाहिँ पाँच वर्षभन्दा माथि उमेरका बच्चाहरू छन् उनीहरूलाई चाहिँ एडप्ट गर्ने गर्थेनन् अमेरिकन्सहरूले है र यही कन्टेक्स्टमा हेर्ने हो भने बुझ्ने हो भने हामीले के पनि बुझ्न सक्छौँ भन्दाखेरि तिमी पनि अनएडप्टेबल बच्चाहरूको लिस्टमा पर्छ किनभने ऊ पनि पाँच वर्षभन्दा माथि उमेरकी छ र ऊ काली पनि छ सी इज ब्ल्याक होइन र ऊ अनहेल्दी पनि छ किनभने उसलाई एउटा डिजिज लागेको छ जुन डिजिजको नेम हो फ्याटल एल्कोहोलिक सिन्ड्रम सो त्यही भएर हामीले के बुझ्न सक्छौँ भन्दाखेरि त्यहाँ पनि अनएडप्टेबल बच्चाहरूको लिस्टमा पर्छ र बिस्तारै बिस्तारै समय बित्दै गयो होइन र त्यसपछि नाइन्टिन सिक्सटी पछि चाहिँ जुन त्यो चलन छ बच्चाहरूलाई एडप्ट गर्ने जुन प्रोसेस छ होइन लाइक जसरी चाहिँ बच्चाहरू लाइक हुन्छ नि गोरा बच्चाहरूलाई चाहिँ एडप्ट गर्न मिल्छ अनि पाँच वर्षभन्दा कमको उमेरका बच्चाहरूलाई मात्र एडप्ट गर्न मिल्छ जुन चाहिँ हेल्दी छन् होइन गोरा छन् हेल्दी छन् फिजिकल्ली एन्ड मेन्टल्ली उनीहरूलाई मात्र एडप्ट गर्न मिल्छ भन्ने जुन चलन थियो त्यो चलन चाहिँ बिस्तारै बिस्तारी चेन्ज हुँदै गयो त्यो चाहिँ इम्प्रुभ हुँदै गयो होइन त्यो चलन चाहिँ हटियो अथवा आटा, हट हटाइयो भन्न पनि मिल्छ क्या नाइन्टिन सिक्सटी पछि चाहिँ त्यो सबै चेन्ज भयो र ती कस्ता कस्ता चिजहरू थिए कस्ता फ्याक्टरहरू थिए जुन फ्याक्टरले गर्दा चाहिँ यो जुन चाइल्ड एडप्सन प्रोसेस छ त्यसमा चाहिँ चेन्ज आयो सो त्यो कुराहरूलाई पनि राइटरले यहाँ प्रिजेन्ट गरेका छन् सो ती के फ्याक्टरहरू थिए भन्दाखेरि सो फर्स्टमा छ ब्ल्याक सिभिल राइट मुभमेन्ट सेकेन्डमा छ वुमन्स मुभमेन्ट थर्डमा छ लिगलाइजेसन अफ अबर्सन र फोर्थमा छ चेन्ज इन गभर्मेन्ट पोलिसी सो यो फ्याक्टरहरूले गर्दा जुन चाइल्ड अडप्सन प्रोसेस छ त्यसमा चाहिँ चेन्ज भयो सो so, कसरी भयो त्यसको बारेमा नि यहाँ बताइएको छ सो so, त्यसको बारेमा म एक्सप्लेन गर्छु है त सो so, ब्ल्याक सिभिलाइट मुभमेन्ट मुभमेन्ट भनेको चाहिँ आन्दोलन है आन्दोलन भनिएको यो मुभमेन्ट भनेको चाहिँ सो so, ब्ल्याक सिभिल सिभिलाइट मुभमेन्ट भयो अमेरिकामा सो so, त्यो भएपछि के भयो भन्दाखेरि गोरा जातिहरूले चाहिँ जुन काला जातिहरू छन् उनीहरूलाई चाहिँ राम्रोसँग ट्रिट गर्न लाग्यो कि लाइक like, काला मान्छेहरू पनि मान्छे हुन् र यिनीहरूलाई पनि हामीले इक्वेली ट्रिट गर्नुपर्छ यिनीहरूको नि अधिकार छ भन्ने खालको जुन एउटा सिम्प्याथी हुन हुन्छ सानुभूति हुन्छ त्यो सानुभूति चाहिँ वाइट पिपुलहरूले काला मान्छेप्रति देखाउन थाले सो यही भएर त्यसपछि के भयो भन्दाखेरि जुन अनार्थ आश्रम हुन्छ त्यो अनार्थ आश्रमबाट चाहिँ वाइट पिपुलहरूले चाहिँ जुन काला बच्चाहरू छन् उनीहरूलाई पनि एडप्ट गर्न थाले है गोद लिन थाले त्यो बेलादेखि र त्यसपछि अर्को मुभमेन्ट छ वुमेन्स मुभमेन्ट वुमेन्स मुभमेन्टले के भयो भन्दाखेरि लाइक महिलाहरूले चाहिँ आफ्नो अधिकारको लागि आन्दोलन गर्न थाले होइन र आन्दोलन गरिसकेपछि उनीहरूले चाहिँ आफ्नो बर्थ कन्ट्रोलमा अधिकार पाए है लाइक त्योभन्दा पहिला उनीहरूमा चाहिँ त्यो अधिकार थिएन अन्ली मेल फिगरमा मात्र त्यो अधिकार थियो बट आन्दोलन गरिसकेपछि उनीहरूले चाहिँ आफ्नो जुन एउटा बर्थ कन्ट्रोल हुन्छ होइन त्यो कन्ट्रोलमा चाहिँ उनीहरूले अधिकार पाए र त्यो अधिकार पाइसकेपछि राइट पाइसकेपछि के भयो भन्दाखेरि जुन फोस्टर होम छ फोस्टर होम भनेको चाहिँ अनार्थ आश्रम होइन जहाँ चाहिँ बच्चा अनाथ बच्चाहरूको चाहिँ हेरचाह गरिन्छ चा, उनीहरूलाई हुर्काइन्छ पलाइन्छ र त्यो अनाथ आश्रममा चाहिँ बच्चाहरूको जुन काउन्ट हुन्छ नम्बर हुन्छ त्यो चाहिँ कम भयो कि किनभने यदि महिलाहरूले आफ्नो इच्छाले बच्चा जन्मायो भने उनीहरूले त्यो बच्चालाई चाहिँ पोस्टर होममा पठाउँदैनन् अथवा त्यहाँ चाहिँ राख्दैनन् है यदि उनीहरूको इच्छा विपरीत चाहिँ बच्चा जन्मियो भने मात्र उनीहरूले चाहिँ बच्चाहरूलाई फोस्टर होममा पठाउने हो नि त होइन सो त्यही भएर त्यसपछि चाहिँ फोस्टर होममा पनि बच्चाहरूको नम्बर चाहिँ घट्दै गयो डिक्रिज हुँदै गयो सो सो वुमेन्स मुभमेन्टले पनि यसरी हेल्प गरेको थियो चाइल्ड एडप्सन प्रोसेसमा चेन्ज हुनको लागि र त्यसपछि छ लिगलाइजेसन अफ अबर्सन अबर्सनलाई चाहिँ लिगलाइजेसन गरियो नाइन्टिन सिक्सटीभन्दा पहिला अबर्सन चाहिँ लिगलाइज थिएन अमेरिकामा नाइन्टिन सिक्सटी पछि चाहिँ लिगलाइज गरियो यो अबर्सनलाई लिगलाइज गरिसकेपछि के भयो भन्दाखेरि यदि महिलाहरूलाई बच्चा चाहिएको छ भने उनीहरूले बच्चा जन्माउन थाले यदि उनीहरूलाई चाहिएको छैन भने उनीहरूले चाहिँ अबर्सन गर्न थाले सो यसो गर्नलाई के भयो भन्दाखेरि जुन अनवान्टेड चिल्ड्रेनहरू छ उनीहरूको चाहिँ रिडक्सन हुँदै गयो क्या त्यो नम्बर चाहिँ घट्दै गयो यति नाइन्टिन सिक्सटीभन्दा पहिलाको कन्टेक्स्टलाई हेर्ने हो भने त्यति बेला चाहिँ अबर्सनलाई लिगलाइज गरिएको थिएन सो त्यही भएर महिलाहरूले चाहिँ बच्चा जन्माउँथे होइन लाइक नचाहँदा पनि बच्चा भइहाल्यो भने जन्मिहाल्यो भने उनीहरूले के गर्थे भन्दाखेरि लाइक उनीहरूले चाहिँ त्यो बच्चालाई चाहिँ फोस्टर हाउसमा पठाइदिने गर्थे अनाथ आश्रममा चाहिँ पठाइदिने गर्थे अथवा कतै छोडिदिन्थे अनि त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ त्यो बच्चाहरूलाई चाहिँ अनार्थ आश्रममा लाने गरिन्थ्यो किनभने त्यति बेला अबोर्सन भन्ने जुन एउटा सिस्टम हुन्छ अबोर्सन चाहिँ लिगलाइज गरिएको थिएन बट नाइन्टिन सिक्सटी पछि चाहिँ अबर्सनलाई लिगलाइज गरियो र यदि महिलाहरूलाई चाहिँ बच्चा जन्माउन छ भने उनीहरूले बच्चा जन्माउन थाले यदि छैन भने उनीहरूले चाहिँ अबोर्सन गर्न थाले है र यसले गर्दा चाहिँ बर्थ कन्ट्रोल पनि हुने भयो र जुन अनवान्टेड चिल्ड्रेनहरू छ तिनीहरू पनि जन्मिने भएनन् है यसले पनि जुन एउटा चाइल्ड अडप्सन प्रोसेस हुन्छ त्यसमा चाहिँ धेरै सहयोग पुऱ्याएको छ है र त्यसपछि के भयो भन्दाखेरि गभर्मेन्ट पोलिसी चेन्ज भयो सरकारले पनि आफ्नो पोलिसीहरूमा चेन्ज गर्न थाल्यो उसले चाहिँ सबै कुरालाई लिगलाइज गरिदियो लाइक अबर्सनलाई लिगलाइज गरिदियो होइन र जुन महिलाहरूले अधिकारको लागि आन्दोलन गरेका थिए वुमेन्स मुभमेन्ट भएको थियो उनीहरूले पनि आफ्नो अधिकार पाए उनीहरूले पनि आफ्नो चाइल्ड बर्थमा अधिकार पाए र नाइन्टिन सिक्सटीभन्दा पहिलाको सिचुएसन हेर्ने हो भने फोस्टर हाउसमा पनि धेरै बच्चाहरू हुने गर्थे र बच्चाहरू धेरै भइसकेपछि उनीहरूको खर्च पनि धेरै हुन्छ होइन सो त्यही भएर गभर्मेन्टले पनि सरकारले पनि आफ्नो खर्च धेरै भएको कारणले खर्च तिर्न नसकेको कारणले गर्मेन्टले के गर्यो भन्दाखेरि ली आफ्नो पोलिसीहरूलाई रुलहरूलाई चेन्ज गरिदियो क्या लाइक उसले चाहिँ अपरेसनलाई पनि लिगलाइज गरिदियो र बर्थ कन्ट्रोलमा चाहिँ महिलाहरूको पनि अधिकार हुनुपर्छ होइन भन्ने कुरा पनि उसले चाहिँ ल्याइदियो र साथसाथै गभर्मेन्टले के पनि गर्यो भन्दाखेरि सिङ्गल मदरहरूलाई अथवा सिङ्गल फादरहरू जुन चाहिँ बिहान गरिकन बच्चा एडप्ट गर्न चाहन्छन् उनीहरूलाई पनि बच्चा एडप्ट गर्न मिल्ने सिचुएसन मिलाइदियो र यसो गर्नाले के भयो भन्दाखेरि जुन फोस्टर हाउस छ अनाथ आश्रम छ त्यसमा पनि बच्चाहरूको नम्बर चाहिँ बिस्तारै बिस्तारै घट्दै गयो कि त्यो नम्बर चाहिँ बिस्तारै बिस्तारी डिक्रिज हुँदै गयो र यसले के असर पाऱ्यो भन्दाखेरि लाइक मान्छेहरूले चाहिँ आफ्नो इच्छाअनुसार बच्चाहरूलाई चाहिँ एडप्ट गर्न मिलेन कि अथवा सकेन लाइक like उनीहरूले चाहिँ पहिला पहिला के गर्थ्यो भन्दाखेरि जुन चाहिँ सेता बच्चाहरू छ जुन चाहिँ फिजिकली एन्ड मेन्टली स्ट्रङ छ होइन हेल्दी छ र पाँच वर्षभन्दा कम उमेरका छन् होइन उनीहरूलाई मात्र तिनीहरूले चाहिँ एडप्ट गर्ने गर्थे होइन अमेरिकन्सहरूले गर गर चाहिँ एडप्ट गर्ने गर्थे गोद लिने गर्थे बट फोस्टल हाउसमा अनर्थासम्म चाहिँ बच्चाहरूको जुन नम्बर छ त्यो कम भएपछि के भयो भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो इच्छाअनुसार बच्चाहरूलाई गोद लिन सकेनन् कि एडप्ट गर्न सकेनन् उनीहरूले चाहिँ लाइक ब्ल्याक बच्चाहरूलाई पनि एडप्ट गर्न थाले जुन अनहेल्दी छन् होइन मेन्टल्ली जुन विक छन् उनीहरूलाई पनि एडप्ट गर्न थाले जुन चाहिँ पाँच वर्षभन्दा माथिका छन् एबका छन् उनीहरूलाई पनि अमेरिकन्सहरूले चाहिँ एडप्ट गर्न थाले So, सो यस्तो खालको सिचुएसन चेन्ज देखा पर्यो अमेरिकामा नाइन्टिन सिक्सटी पछि अनि त्यसपछि सोसल एक्टिभिस्टहरूले पनि अनार्थ बच्चाहरूको लागि फ्यामिलीहरू सेलेक्ट गर्न थाले है उनीहरूले चाहिँ म्याचिङ प्रोसेस सुरु गर्न थाले यहाँ म्याचिङ प्रोसेस भनिएको छ म्याचिङ प्रोसेसमा उनीहरूले के गर्थे भन्दाखेरि जुन अनार्थ बच्चाहरू छन् उनीहरूको लागि चाहिँ त्यो सोसल एक्टिभिस्टहरूले चाहिँ फ्यामिली सेलेक्ट गर्न थाले कि लाइक कसरी भन्दाखेरि यो बच्चाको लागि यो फ्यामिली ठिक हुन्छ कि हुँदैन यदि ठिक हुन्छ भने मात्र बच्चालाई दिने नत्र भने नदिने है सो सोसल एक्टिभिस्टहरूले चाहिँ त्यो फ्यामिलीको बारेमा सम्पूर्ण डिटेलहरू बुझ्न थाले होइन र यति सबै कुरा ठिक छ भने मात्र अनाथ बच्चालाई चाहिँ फ्यामिलीलाई दिने नत्र भने नदिने भन्ने कुरा चाहिँ उनीहरूले सुरु गर्न थाले है यस्तो खालको रोल चाहिँ सोसल एक्टिभिस्टले प्ले गर्न थाले खेल्न थाले र यति गर्दा पनि यति त्यो अनाथ बच्चाको लागि एउटा फ्यामिली भेटिएन भने उनीहरूलाई के गर्न थाले भन्दाखेरि त्यो बच्चाको फोटो इन्फर्मेसन चाहिँ मिडियामा राख्न थाले कि है लाइक म्यागजिनमा न्युज पेपरमा टिभीमा होइन उनीहरूले चाहिँ त्यो अनाथ बच्चाको इन्फर्मेसनहरू फोटोहरू चाहिँ दिन थाले कि लाइक यो चाहिँ अनाथ बच्चा हो यसको लागि चाहिँ फ्यामिली चाहिएको छ चा जसले चाहिँ यो बच्चाको हेरचाह गर्न सक्छ भनेर चाहिँ उनीहरूले चाहिँ मिडियामा चाहिँ इन्फर्मेसन दिन थाले जसरी टेमीको दिएको थियो र यसो गर्नाले के भयो भन्दाखेरि चाइल्ड एडप्सन प्रोसेसमा चाहिँ धेरै सजिलो भयो कि लाइक एउटा अनाथ बच्चाले पर एउटा पर्फेक्ट फ्यामिली भेट्टाउने भयो र यसरी चाहिँ युएसए को इन गरिएको छ सोगाइज हामीले चाहिँ युएसएमा के बुझ्नु पऱ्यो भन्दाखेरि युएसएमा राइटर मार्सा टगर्टले के देखाउन खोजिरहेकी छन् भन्दाखेरि अमेरिकन कन्टेक्स्टमा नाइन्टिन भन्दा पहिला एडप्सन प्रोसेस कस्तो थियो होइन चार एडप्सन प्रोसेस कस्तो थियो र बिस्तारी बिस्तारी नाइन्टिन पछि त्यो एडप्सन प्रोसेसमा चाहिँ कस्तो कस्तो चेन्ज भयो होइन र के कस्ता फ्याक्टरले चाहिँ त्यो चेन्ज ल्याउनमा चाहिँ सहयोग पुऱ्यायो भन्ने कुरा चाहिँ युएसएमा देखाइएको छ लाइक नाइन्टिन सिक्सटीभन्दा पहिला चाहिँ जुन अमेरिकन्सहरू थिए होइन वाइट अमेरिकन्सहरूले चाहिँ ओन्ली सेता बच्चाहरूलाई मात्र एडप्ट गर्थे जुन चाहिँ पाँच वर्षभन्दा कम उमेरका थिए जुन चाहिँ फिजिकल्ली मेन्टली हेल्दी थिए होइन उनीहरूलाई मात्र एडप्ट गर्ने गर्थे र जुन काला बच्चाहरू थिए जुन चाहिँ अनहेल्दी थिए पाँच वर्षभन्दा माथिका थिए उनीहरूलाई चाहिँ उनीहरूले अमेरिकन्सहरूले एडप्ट गर्ने गर्थेनन् तर बिस्तारै बिस्तारै समय चेन्ज हुँदै गयो होइन मान्छेहरूले चाहिँ आफ्नो अधिकारको लागि चाहिँ विभिन्न मुभमेन्टहरू गर्न थाले आन्दोलनहरू गर्न थाले जस्तै आन्दोलन हरू के थी, के थिए हामीले पढिसकेका छौँ है जस्तै कि ब्ल्याक सिभिलाइट मुभमेन्ट भयो वुमन्स मुभमेन्ट भयो लिगलाइजेसन अफ अबर्सन भयो अनि साथसाथै चेन्ज इन गभर्मेन्ट पोलिसी पनि भयो सो यी सबै फ्याक्टरहरूले गर्दा अमेरिकामा चाहिँ चाइल्ड अडप्सन प्रोसेसमा चाहिँ धेरै चेन्ज भयो है नाइन्टिन सिक्सटी पछि सो यो कुरालाई चाहिँ यहाँ देखाइएको छ यो एसएमा देखाइएको छ र एउटा पर्फेक्ट इक्जाम्पल पनि देखाइएको छ ट्यामी नामाकको एउटा बच्चा छ जुन चाहिँ पाँच वर्षभन्दा हल्का माथिको छ र ऊ चाहिँ अनहेल्दी छ चा। सो ट्यामीको पनि एउटा इक्जाम्पल देखाइएको छ सो होप तपाईँहरूले बुझ्नुभयो होला यदि यो समय बुझ्नुभयो भने मन पऱ्यो भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् एन्ड यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् होला र आफ्नो साथीहरूलाई पनि सेयर होला र एउटा कुरा के छ भन्दाखेरि मैले चाहिँ हेरिटेज अफ कोर्सको चाहिँ अरू समरीहरू पनि बनाएको छु यदि त्यो चाहिँ हेर्नु भएको छैन भने त्यो पनि हेर्न सक्नुहुन्छ र मैले चाहिँ नोट पनि अपलोड गरिदिएको छु त्यो नोटमा चाहिँ इजी ल्याङ्ग्वेजमा लेखिएको छ सबै कुराहरू समरीहरू अनि इम्पोर्टेन्ट क्वेसनहरू र साथसाथै मेजर इङ्लिसको पनि सबै बुकहरूको चाहिँ मैले नोट अपलोड गरिदिएको छु र साथसाथै त्यसको पनि समरी अपलोड गरिदिएको छु यति हेर्नु भएको छैन भने त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँ पढाइ चाहिँ एक्जाम टाइममा धेरै सजिलो हुन्छ सो so, याइज आजको लागि यति नै हो तपाईँहरूले बुझ्नुभयो होला सो टेक केयर बा बाई